किन भन्दाखेरि हामी आमा बाबा भनेको चाहिँ हामी अभिभावक भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि हाम्रो बलबुता, हाम्रो विवेक, हाम्रो समझशक्ति, हाम्रो सामर्थ्यले भ्याउने जति मात्रै हाम्रो नानीहरूको, हाम्रो सन्तानको हेरचाह गर्न सक्छ। त्यसबाट पर गर्न सक्दैन, किनभने त्यसबाट पर चाहिँ हामी असमर्थ हुन्छौँ। तर हाम्रो परमेश्वर चाहिँ त्यसपछि उताका सबै जो हामी हो प्रभु, तपाईलाई धन्यवाद। आज यो नानीको साथमा तपाईँ रहनुहुन्छ अनि प्रभु यो परिवारको साथमा तपाईँ हुनुहुन्छ। आज हामी सबैको साथमा जसले तपाईँमा विश्वास गरी तपाईँमा दृढतामा प्रभु आएका तपाईँका छोराछोरीको साथमा तपाईँ रहनुहुन्छ। तपाईँलाई यो नानीको जन्मदिनलाई प्रभु तपाईँमा समर्पण गर्दै तपाईँमा धन्यवादी हुनको लागि प्रभु यहाँ भेला भएका छौँ। अनि प्रभु तपाईँको महिमा हामी बढाइ